स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान चौतारीमा। आज म HTML र CSS युज गरेर फर्म कसरी क्रिएट गर्ने भन्ने बारेमा सिकाउने छु र आजको यो भिडियो सुरु गरौँ। सबैभन्दा पहिला हामी आफ्नो टेक्स्ट एडिटर या कोड एडिटर हामीले युज गरौँ, ओपन गरौँ। मैले भिजुअल स्टुडियो कोड ओपन गरेँ, ओपन हुँदैछ। भिजुअल स्टुडियो कोड ओपन भइसकेपछि हामीसँग यस्तो इन्टरफेस खुल्छ र त्यसपछि हामी न्यूमा क्लिक गरौँ। न्यूमा क्लिक गरेपछि यस्तो एउटा फाइल क्रिएट हुन्छ र यसपछि हामी फाइललाई सबैभन्दा पहिला सेभ गरौँ। मैले चाहिँ यतिकै बाहिर मैले सेभ गरिन्छु, FOIM.html भनेर चाहिँ मैले राखिदिन्छु। यहाँ हामीले नत्र यहाँ HTML भनेर पनि सिलेक्ट गर्न सक्छौँ। सेभ गरिदिन्छु। सेभ गरेपछि हामीसँग HTML को फाइल क्रिएट भइसक्यो, जुन चाहिँ हामीले डेस्कटपमा देख्न सक्छौँ। यो फर्म भनेर चाहिँ आइसक्यो। अब हामीले कोड स्टार्ट गरौँ। डक टाइप नराखे नि हुन्छ, यो फरक पर्दैन। हामी सिधै HTML बाट स्टार्ट गरौँ। HTML स्टार्ट गरौँ। त्यसपछि हाम्रो हेड पार्ट स्टार्ट हुन्छ। त्यसपछि हाम्रो टाइटलमा चाहिँ युजर फर्म भनेर लेखेँ। युजर फर्म यो क्रिएट गरिसकेपछि हामीलाई स्टाइल भन्ने पनि क्रिएट गरिदियो, जुन चाहिँ हामी CSS पार्ट चाहिँ राख्नेछौँ। त्यसपछि हामी बडी पार्ट स्टार्ट गरौँ। BODY बडी पार्ट भित्र हामीले के गर्छौँ, HTML को कोडहरू चाहिँ इन्सर्ट गर्छौँ। बडी पार्ट स्टार्ट गरिसकेपछि हामी मैले चाहिँ एउटा चाहिँ हेडिङ राख्छु, जुन चाहिँ H4 होस्। त्यो भित्र मैले लेख्छु युजर फर्म HTML एन्ड CSS भनेर मैले यो हेडिङ राखिदिएँ। त्यो हेडिङ राखेपछि मैले एउटा डिभिजन बनाइदिन्छु। त्यो डिभिजन भित्र मैले चाहिँ फर्म क्रिएट गर्छु। फर्म भन्ने एउटा ट्याग हुन्छ, जुन चाहिँ फर्मको लागि युज गरिन्छ। फर्म भन्ने ट्याग भित्र हामी लेबल लेखौँ। लेबलमा चाहिँ के हुन्छ, हाम्रो टेक्स्टहरू राख्न पाइन्छ। लेबल फोर के को लागि लेबल राख्ने, हाम्रो F नेम को लागि। फर्स्टमा चाहिँ हामीले फर्स्ट नेम, लेबल ठीक छ, क्लोज भइसक्यो। अब हामीले के गर्छौँ, अब हाम्रो इनपुट टाइप इक्वल टु टेक्स्ट। हाम्रो के हुन्छ, फर्स्ट नेम चाहिँ टेक्स्ट हुनेछ र यसको आइडी F नेम, नेममा F नेम। अनि यसमा चाहिँ हाम्रो त्यो टेक्स्ट बक्स भित्र चाहिँ हाम्रो के चाहियो, प्लेस होल्डर चाहियो भने प्लेस होल्डर भन्ने के हाम्रो प्रोपर्टी हामीले युज गर्छौँ। सरी, प्लेस होल्डर भन्ने चाहिँ हामीले एट्रिब्युट युज गर्छौँ। प्लेस होल्डर जसमा चाहिँ हामीले के गर्छौँ, enter your first name
यसरी चाहिँ हामीले प्लेस होल्डरमा राखिदियौँ। यति गरिसकेपछि हाम्रो एउटा इनपुट भइसक्यो। हाम्रो फर्स्ट नेम राखियो। अब लास्ट नेम राख्नु पर्यो। लास्ट नेम राख्नलाई पनि सेम हुन्छ। मैले चाहिँ यसलाई कपी गर्छु, पेस्ट गरिदिएँ। अब हाम्रो यहाँ के हुन्छ, लास्ट नेम। मैले सबैमा एफ नेमको जग्गा एल नेम भनेर गरिदिएँ। लास्ट नेम यति गरिसकेपछि अब हामीले अर्को राखौँ। यसको आउटपुट पनि हेर्दै गरौँ। हाम्रो कम्प्युटरको डेस्कटपमा छ हैन, डेस्कटपमा हाम्रो यस्तो फर्म क्रिएट भयो। यो फर्म क्रिएट भयो। अझ हामीले के इलिमेन्टहरु थप्दै जाने। जस्तै मैले कन्ट्रीहरु थप्नु पर्यो भनेपछि के गर्छु, लेबल फर कन्ट्री। कन्ट्रीको लागि मैले लेबल राख्छु। कन्ट्रीको लागि लेबल राखे, कन्ट्री भन्ने आयो। तर कन्ट्री सिलेक्सन गर्नुपर्ने हुन्छ। सिलेक्सन गर्ने एउटा ड्रप डाउन लिस्ट निकाल्नु। त्यसको लागि हाम्रो के हुन्छ, सिलेक्ट भन्ने क्वेरी हुन्छ। सिलेक्ट भन्ने क्वेरी हुन्छ। त्यसको आइडी दियौँ। आइडी हाम्रो के हुन्छ, कन्ट्री दियौँ। आइडी जे दिन पनि पाइन्छ। कन्ट्री दियौँ। नेम पनि जे दिन पाइन्छ। कन्ट्री। अब यो सिलेक्ट अप्सन भित्र हाम्रो चाहिँ सिलेक्ट भित्र चाहिँ सिलेक्ट यो जुन ट्याग छ, यो ट्याग भित्र चाहिँ हाम्रो के गर्छ, नम्बर अफ अप्सनहरु हामीले राख्न पाउँछौँ। जुन चाहिँ हामीले अप्सन भन्ने युज गर्न सक्छौँ, युज गर्न पाइन्छ। अप्सनको भ्याल्यु चाहिँ हाम्रो डिस्प्ले हुने नेपाल। ठीक छ। नेपाल भन्ने हामीले भ्याल्यु दियौँ र त्यसको नेपाल। अब हेरौँ यहाँ कस्तो हुन्छ। ड्रप डाउन लिस्ट आयो। ड्रप डाउन भने नेपालै आयो। एउटा मात्र त युज गर्यौँ हामीले। अब यसरी नै नम्बर अफ कन्ट्रीजहरु राख्दियौँ। ल म अहिले चाहिँ अब नेपाल, इन्डिया, अर्को चाहिँ यसरी चाहिँ मैले कन्ट्रीको लिस्ट बनाएँ। लिस्ट बनाएपछि सेभ गरौँ। सेभ गरेपछि हामीले रिफ्रेस गरौँ। रिफ्रेस गरेपछि हाम्रो के आयो, यसरी चाहिँ कन्ट्रीहरुको पनि लिस्ट आउट आयो। अब कन्ट्रीहरुको लिस्ट आउट आइसकेपछि अब हामी के गर्छौं, एउटा सबमिट को लागि पनि एउटा बटन क्रिएट गर्छौं। त्यसको लागि हामी सिलेक्ट भन्दा बाहिर आऊ। त्यसपछि इनपुट टाइप
इक्वल टु के हुन्छ हाम्रो सबमिट अनि त्यसको भ्याल्यु इक्वल टु सबमिट अनि यसलाई क्लोज गरिदिउँ। यसलाई सेभ गरौँ। सेभ गरेपछि हामी यसरी चाहिँ सबमिट भन्ने बटन पनि हाम्रो आयो। यो त भयो हाम्रो फर्म क्रिएट भयो, होरिजेन्टली क्रिएट भइसक्यो। अब यसलाई हामीले के गरौँ, अब डिजाइन गर्ने हो। डिजाइन गर्ने के थ्रु, हाम्रो CSS थ्रु युज गर्ने हो। अब CSS कहाँ गर्ने, स्टाइल भन्ने ट्याग भित्र हामीले के गर्छौँ, CSS युज गर्छौँ। अब स्टाइल भित्र गएर हामी अब यसलाई डिजाइन दिन थालौँ। सबभन्दा पहिला इनपुट जुन बक्स छ हाम्रो, इनपुट बक्सलाई हामीले स्टाइल दिउँ। इनपुट हाम्रो टाइप इक्वल टु टेक्स्टलाई चाहिँ हामीले के गरौँ, डिजाइन दिउँ जुन चाहिँ सिलेक्ट। अब यो भित्र हामीले के गर्छौँ, प्रोपर्टिजहरु राख्ने हो। width 100% अनि त्यसको प्याडिङ यसरी चाहिँ के भयो, 100% विड्थ 100% दिने बित्तिकै के भयो, हाम्रो फुल स्क्रिन भइसक्यो। अब हामीले यो स्क्रिन सानो गऱ्यो भने जत्रो स्क्रिन गर्छ हामीले त्यत्रै के हुन्छ, यो आफै टेक्स्ट बक्सहरु हुन जान्छ। अनि प्याडिङ दियौँ। प्याडिङ दिएपछि हामीले मार्जिन पनि दियौँ। यसको मार्जिन भनेको चाहिँ बाहिरको कुरा, मार्जिन यता, यो ग्यापलाई मार्जिन भन्छ यताको। प्याडिङ भनेको चाहिँ यो भित्रको चाहिँ के भन्छ, यो एरिया उगेट्छ भने त्यसलाई प्याडिङ भन्छौँ। बाहिरको एरिया उगेट्छ भने हामी त्यसलाई के भन्छ, मार्जिन भन्छ। यो बाहिरको एरियालाई मार्जिन भन्छ, भित्रको एरियालाई चाहिँ प्याडिङ भन्छ। मार्जिन 8px यो हेरौँ कस्तो हुन्छ। अलि के भयो, डिस्टेन्स बढ्यो। अनि डिस्प्ले इनलाइन ब्लकमा डिस्प्ले इनलाइन ब्लक गरिदिउँ। अर्को चाहिँ बर्डर दिउँ। यसको बर्डर 1px अनि यसको कलर दिनु पर्यो भने चाहिँ सोलिड अनि कलरको कोड दिन सकिन्छ। यसरी चाहिँ हामीले कलर पनि दियौँ। अनि यसको रेडियस अलिअलि धमिलो देखिनु पर्यो। बर्डर रेडियस हाम्रो 3-4 पिक्सल जति नि ल गरेर हेरौँ कति चाहिन्छ, त्यति हिसाबले राख्ने। हाम्रो चाहिँ यो कर्ल हुन्छ, अलिअलि यो घुमहरु छ नि, अलि धेरै हुन्छ होला। रेडियस दियौँ। रेडियस दिएपछि बक्सको साइज बक्स साइजिङ बर्डर बक्स यति गरिसकेपछि हामीले अब के गर्नु पर्यो, यो त भयो हाम्रो बक्सको कुरा मात्र गर्यो। अहिलेसम्म हामीले बक्सलाई मात्र डेकोरेट गरेका छौँ। अब हामीले डेकोरेट गर्छौँ सबमिट बटनलाई। इनपुटमा इनपुट भित्र हाम्रो के छ, टाइप
इक्वल टु के छ सबमिट छ, सबमिट भन्ने छ। यसलाई हामीले डेकोरेट गरौँ। यसको विड्थ दिउँ 100% अनि यसको ब्याकग्राउन्ड कलर दिउँ र ग्रीन दिदिउँ, ग्रीन ठीक छ। अनि यसको चाहिँ कलर दिनु भनेको चाहिँ के हो, फन्टको कलर, टेक्स्ट कलर ल व्हाइट दिदिउँ। प्याडिङ अनि अर्को यसको मार्जिन border दिउँ नन, border radius दिउँ यसको। यति गरेर राइट क्लिक गर्दा सबमिट बटन पनि आयो हाम्रो हैन। यसो गरेर हेर्न सकिन्छ, सबमिट बटन पनि आयो अनि यो पनि आयो। रेडियस अलि माथिमा बढी भएको छ, border radius 8 px भयो भनेपछि यसलाई पनि 4 राख्दिउँ। ल यो ठीक भयो। अनि यो त भयो हाम्रो सबमिट बटनको। अब सबमिट बटनमा चाहिँ क्लिक गर्दा यहाँ लग्दा माउस लाग्दाखेरि के लाइट चेन्ज हुनु पर्यो, यसको कलर चेन्ज हुनु पर्यो भने अब त्यसलाई के भन्छ, होभर भनिन्छ। यसको पनि चेन्ज गर्दिउँ। इनपुट टाइप इक्वल टु सबमिट अनि यो भित्र हामी यसको एट्रिब्युट र प्रोपर्टिजहरु दिउँ। बैकग्राउंड कलर यस्तो दिदिउँ। अनि यो सबमिटमा जाँदाखेरि चाहिँ होभर दिनु पर्यो नि त, HOVR होभर दियो भने बल्ल माउस कर्सर लाउँदाखेरि चाहिँ के हुन्छ, यहाँ होभर आउँछ यसरी। अब के हुन्छ, कलर चेन्ज हुन्छ। कलर पनि दिदिउँ, ब्ल्याक गर्दा होभर लगाएर चाहिँ ब्ल्याक हुने। ठीक छ। होभर उसरी चाहिँ के छ, हाम्रो सबमिट भन्ने व्हाइट छ, लग्दाखेरि के हुन्छ, हाम्रो ब्ल्याक टेक्स्ट हुन्छ, कलर चेन्ज हुन्छ। यसरी हामीले फर्म क्रिएट गर्न सक्छौं HTML र CSS युज गरेर। सबमिटमा लाग्दाखेरि कर्सर पनि चेन्ज गर्न सकिन्छ। कर्सर पोइन्टर भनेपछि अघि चाहिँ हाम्रो के आएछ, यो माउसको कर्सर अहिले यस्तो छ, त्यसमा लाग्दा ह्यान्डको आउँछ। यसरी कर्सरहरु पनि चेन्ज गर्न सकिन्छ। यसरी हामीले HTML र CSS युज गरेर चाहिँ हाम्रो युजर फर्म चाहिँ क्रिएट गर्न सक्छौं। आई होप यो भिडियो हेरेर तपाईले पनि HTML र CSS प्रयोग गरेर फर्म क्रिएट गर्न सिक्नुभयो होला। र आजको यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र शेयर गरिदिनु होला। र साथै हाम्रो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो YouTube च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जुन कि हामीले अपलोड गरेको भिडियोको नोटिफिकेसन सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद।